मलाई लाग्छ ब्याङ्कहरूले पनि सुस्त प्रतिस्पर्धा गर्छन् होला, कुनै ब्याङ्कको डिपोजिट खोजाखोज भन्दा पनि होइन। एउटा जुन प्रकारले हाम्रो देशको रिमिटेन्सै रहेछ सबैभन्दा पहिलो स्रोत त कि डिपोजिट बढाउनमा, यो 7-8 वर्षको हेर्ने भए 7-8 वर्षको दौडानकोमा हाम्रो डिपोजिट चाहिँ खस्केको यो पल्टक नै हो। यसले यो पनि भन्न सकिन्छ कि कोभिडको असर पनि पर्यो भन्न पनि सकिन्छ। जति नेपाली पैसा रिमिटेन्स पठाइरहेका थिए ती ठाउँहरूमा चाहिँ हाम्रा मानिसहरू चाहिँ अहिले कामदारको रूपमा गएका रहेनछन् भन्न सकिन्छ, एक। दोस्रो, यदि कुनै ठाउँमा गएका छन् भने उहाँहरूले चाहिँ आफ्नै ठाउँमा घर जग्गामा लगानी गरे कि होइन, वा त्यहाँ ठाउँको सेक्युरिटीमा लगानी गरे कि, वा विभिन्न हाम्रो नेपालमा अवैधानिक भने तापनि विश्व बजारमा वैधानिकता भएका ठाउँमा उहाँहरूको करेन्सी गयो कि, यो भन्न सकिन्छ होइन। र उहाँहरूले आफ्ना सम्पत्तिलाई बजारको जुन अस्तिको प्यानिक देखियो होइन, यस्तै बजार त डामोडोल हुने रहेछ, यो बजार त छिर्नु नहुने रहेछ, यो बजार त जानु नहुने रहेछ भनेर उहाँहरूले गोल्डहरू अर्थात् अरू इन्स्ट्रुमेन्टहरूमा लगानी गर्नुभयो कि भन्न पनि हामी चाहिँ सक्छौँ। अब रह्यो सेयर बजार, सुन्दर छ, सुन्दर बजारमा जोखिम छ, जोखिम मोलेरै यो बजारमा जाने हो र जोखिमलाई आकलन गरेरै सेयर बजारमा इन्ट्री हुने हो। विशेष गरी हाम्रो इक्विटी मार्केटमा जुन तरिकाले हामीहरूले प्ले गर्नु पर्थ्यो, कयौँ प्लेहरू रफ भएका छन्, यो तपाईँहरूले बुझ्नुपर्छ। 2 वर्षदेखि रफ भएका चाहिँ छन्, हेर्ने हो भने होइन, पहिला पनि रफ हुन्थे, पहिलाभन्दा अलिक बढी रफ भयो यो पल्टक हेर्ने भए होइन। धेर जस्तो यो पल्टक सर्कुलर ट्रेडिङ भयो होइन, एउटा समूह, एउटा ग्रुप, एउटा व्यक्तिहरूले मिलाएर गरे होइन। कहिलेकाहीँ ब्रोकर ब्रोकरले पनि कारोबार देखाउनको लागि वा कतै मिलेनन् भन्ने कुरो पनि म अनुमान गर्दैछु। सपोज 4 ब्रोकर मिल्नु अनि एउटै कम्पनीलाई उचाल्नु, एकपल्ट म किन्ने अनि त्यसपछि म बेचेर अर्को ब्रोकरलाई किनाउने अनि अर्को ब्रोकर मार्फत फेरि अर्कोले किन्ने गर्दै 4 ब्रोकरमा घुम्नु भने कुनै कम्पनीको 1-6 महिनामै 1.5% 150-60-80% बढाइदिन सकिन्छ। कतै यस्तो गर्दाखेरि न्यु इन्भेस्टरलाई त उहाँहरूले हुर्रा त बनाउनु भएन होइन, आफूले सेयर डम्प गरिदिएपछि त्यो कम्पनीहरू नहेरिदिने होइन, अरूले किन्न अगाडि आफूले चाहिँ राम्रो राम्रो भन्ने, आफू तल सेयर किन्ने अनि माथि लगेर अरूलाई भिडाइदिने काम त भएन होइन। कतै फन्डामेन्टल साउन्ड बाहेक अन्य कम्पनी जसले रिटर्न दिन सक्दैन, रिटर्न थोर दिन सक्छ होइन, उसको बिजनेस ग्रोथहरू चाहिँ जति पहिला थियो त्यो जस्तो भएको छैन होइन, वा दिन नसक्ने कम्पनीहरूलाई थोरै सेयरहरूलाई कर्निङ गरेर माथि पारेर अरूको हातमा त सुम्पेन भन्न चाहिँ सकिन्छ है। धेरै मानिसहरू प्यानिक हुनुहुन्छ, यो चाहिँ सत्य हो, ध्रुव सत्य हो। मैले आफ्नो जीवनमा म पनि प्यानिक भएको छु, तर मैले प्यानिक हुँदा धेरै कुरा चाहिँ सिकेँ होइन। प्यानिकमा कहिले नसिक्दा सिक्दै कहिलेकाहीँ गलतहरू पनि गर्नु त भएको छैन जस्तो मलाई चाहिँ आफूलाई चाहिँ डर लागिरहेको छ। मैले त्यस्तो व्यक्तिहरूलाई पनि भेटेँ होइन, जुन कम्पनी उहाँहरूले स्टप लस गरेर निक्लिनु पर्थ्यो त्यस्तो कम्पनीमा चाहिँ उहाँहरूले एभरेजिङ गरेको चाहिँ भेटेँ। कहिलेकाहीँ एभरेजिङ गर्दै जाँदा होइन, एउटा कम्पनी एभरेजिङ गरेर त्यही एउटै कम्पनी मात्रै म निकाल्छु, धागा धर्नु चाहिँ यो बजारमा कहिले हुँदैन। एउटै कम्पनीसँग धागा धरेर म यहीँबाट निकाल्छु, यहीँबाट हुन्छ भन्ने चाहिँ छैन। कहिलेकाहीँ त्यस्तो कम्पनी नचल्न सक्दो रहेछ, यो इतिहासमा देखिएको छ, इतिहासमा पहिला पनि देखिएको छ र अहिले पनि देखिएको छ। कुनै जमानामा त्यो साल त म सायद 57-58 सालतिर बङ्गलादेश 3500-3800 पुगेको एउटा कम्पनी हो होइन, त्यसमा प्ले हुन्थ्यो, पछि आएर बिओके प्ले भयो, पछि आएर स्टार्ट चार्टर नभिलहरू पनि अगाडि बढे होइन, कहिलेकाहीँ फन्डामेन्टल साउन्ड कम्पनीहरू पनि बढे होइन। त्यसपछि लास्ट इयरको बुलमा एभरेस्ट ब्याङ्क अलिक माथि बढ्यो, सोचेभन्दा धेर माथि, अरूले त्यस्तो पर्फर्म देखाएन, त्यस्तो देखायो। यो पटक हाइड्रो पावर, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्कहरूको सेक्टरहरू चाहिँ अगाडि बढ्यो,
जहिले पनि बुल बजारको अन्तिममा बैंकहरुले चाहिँ एउटा बुलिस मुभमेन्ट समाउँथ्यो त्यस्तो मुभमेन्ट नसमाई बसेको हुनाले पनि भन्न सकिन्छ कि बजारको बुल सकिएको छैन कि भन्न चाहिँ सकिन्छ हैन त्यसकारण तपाईले यो इक्विटी मार्केटमा कम्पनीले रिटर्न दिन्छ कि दिदैन भन्नेमा चाहिँ हेर्नु पर्छ मेरो भनाई चाहिँ यही नै हो म मलाई सपोज शेयर बजार बढेन रे कन्स्टन्टै बस्थ्यो रे जतिको तति दाम चाहिँ भयो अरे हैन जतिको त हिजो साइडवेज खेल्यो अरे हिजो पनि आज अझै आज पनि त्यति भने मलाई यो कम्पनीले दिने चाहिँ के हो भन्ने चाहिँ हेर्नु पर्छ मलाई त्यो कम्पनीले मुनाफा दियो भने आखिर त्यो मुनाफाबाट त म घरबार चलाउँछु नि त हैन एउटा कम्पनीको दाम 400 थियो कहिले 420 पुग्छ कहिले 380 कहिले 420 पुग्छ कहिले 380 यतिमै खेलिरहन्छ तर 15% मुनाफा बोनसको शेयरमा दियो भने कम्तीमा त्यसमा बेच्दा मलाई 15% त मुनाफा हुन्छ नि त वर्षको भन्ने चाहिँ जोड्ने हो यसरी नै हैन यस्तो कुरा कम्पनीले के दिन्छ भन्ने हिसाबले जानुभयो भने त्यस्तो हिसाबले चाहिँ तपाई रहनुस् भन्छु म आफुलाई नयाँ नयाँ साथीहरुलाई विशेष गरी यो बजारको सुन्दरता भनेको प्ले पनि सुन्दरता हो अप एन्ड डाउन सुन्दरता हो तर मनमा क्याल्कुलेसन गर्दै जाने हाम्रो नेपाली विशेष गरी नयाँ लगानीकर्ताहरुको त्यस्तो धारणा हुन्छ यति किता बडो भने यति अनि यो दाममा बेच्न सके यति मुनाफा भन्ने सोचिन्छ कहिलेकाहीँ त्यस्तो सोचमा म फेल खाएको छु मेबी 63-64 सालमा हैन एउटा कम्पनीले 1:3 बोनस दियो कम्पनी 1:3 राइट दियो कम्पनीको दाम 1500 मैले क्याल्कुलेसन गरे कि यो कम्पनीको 3 गुणा किता भएपछि 1500 ले बेच्न सक्यो भने त मेरो दाम त आफ्नो साउ उठायो भने 3 गुणा त हुने रहेछ भनेर तर 1500 को राइट दिएको कम्पनी 1:3 दे पनि भरे प्राइस 200 मा झरेको इतिहास देखिएको छ हैन बेरिजमा अब हाम्रो कन्सेप्ट कस्तो हुन्छ भने बजार झर्न थालिसकेपछि हामी स्टप लस अलिक लाउन सक्दैन यो कन्फर्म हो यो हामी नेपाली लगानीकर्ताको मानसिकतामा भर पर्छ कि हामी स्टप लस लाउन सक्दैन बरु एभरेजिङ गर्छौं हैन एभरेजिङ चाहिँ सबर ब्रान्ड कम्पनी हैन सबर राम्रो बोनस डिविडेन्ड दिन सक्ने कम्पनी उसको ग्रोथहरु राम्रो भएको छ भने कम्पनी उस भित्र संस्थागत सुशासन भएको छ भने त्यस्तो कम्पनीमा चाहिँ एभरेजिङ गरे पनि हुन्छ तर बजार घट्यो भन्दैमा जुनै सुकै कम्पनी चाहिँ जहिले पाए तहिले एभरेजिङ गर्नु चाहिँ हानि हुन्छ मैले आफ्नो जीवनमा यस्तो हानि चाहिँ गरेको छु गल्ती गरेर कि त्यो कम्पनी स्टप लस गरेर निक्लिनु पर्नेछ मलाई पनि त कुनै कम्पनीको घाटा मान्निस किन म पनि नचाहने लगानीकर्ता हुँ